Tiring zindala pevgen sangmala samdi tashi dire shugi ye. Tene ata ngarancho de ngarancho yige de khadyu chungbare. Suyu cutting gi chungbare. Ani di kola ta tanda kongsa choki ngogi yulda ngogi mimang serwe chakdib tene tsidu kashi chingotwe shuya yin. So I'm going to introduce you some sentences from the biography written by His Holiness the Dalai Lama. And now in this chapter, we will learn when was Tibetan script invented, who invented it. And at the same time, to be able to read and to understand the sentence. र यसरी अब Tibeto-Burmese language बोल्ने अब लद्दाखदेखिको लिएर अरुणाचल प्रदेश मगर तामाङ राई गुरुङ सबैजनाको अब राई र गुरुङले चाहिँ यो भाषा चाहिँ एउटै हो तर यो अक्षर चाहिँ प्रयोग गरेको छैन उनीहरूले त्यसले गर्दाखेरि अब गुरुङको अक्षर हो भन्नु अलिकति मिल्दैन राईको अक्षर हो भन्नु अलिकति मिल्दैन र पनि भाषा चाहिँ एउटै हो यो टिबेटो-बर्मिस ल्याङ्ग्वेजको भाषाको हाँकाहरू हो र अब तपाईलाई एक दुईवटा उखान भन्नु सक्ने पढ्नु सक्ने धर्मको विषयमा त्यो एकदमै बेसिक कुराहरू केही सिक्नुभयो होला अनि अब यो हाम्रो लिपि जुन चाहिँ शेर्पा लद्दाखी लाहुल स्पिति सिक्किमिस भुटानिस सबैजनाले पढिरहेको यो अक्षर चाहिँ कहिले भयो र कसरी भयो त्यसको विषयमा यो दलाई लामाको जीवन कथा माई ल्यान्ड एन्ड माई पिपल भन्ने यो पुस्तकदेखिको केही सेन्टेन्सेसहरू तपाईँलाई बुझाउने छु र अब फर्स्ट हामी पढ्नु सिक्ने अनि छानरो छो सा छे रगता गा गायता ग्याला गेल छे गेल छे अब तपाईँले जानिसकेको छ होला छे धर्म रगता गा गायता ग्याला गेल गेल्पो धर्म राजा so technically religious king रगता गायता ग्याला गेल गेल गेल्पोको छोटकरीमा लेखिएको छेकेल धर्म राजा religious king Sarata sa sanaroso nga song bao cha na chen sagata ga ma gam panaropo songchen gambo Sarata sa sanaroso nga song bao cha na chen sagata ga ma gam panaropo songchen gambo धर्म राजा सङ्गजेन गाम्बो यो चाहिँ उहाँको शुभ नाम सङ्गजेन गाम्बो र तिब्बती इतिहासमा चाहिँ सबभन्दा महत्त्वपूर्ण राजा चाहिँ सङ्गजेन गाम्बो हो सङ्गजेन गाम्बो द मोस्ट इम्पोर्टेन्ट king in history of Tibetan was or is Songtsen Gampo. He is still
famous. So Songtsen Gampo is the most famous Dharma Raja. So Songtsen Gampo भनेर अब शेर्पा यर्म जति नै यो अक्षर पढ्नुहुने सबैजनाले यो धर्म राजाको नाम चाहिँ जानेको हुनु पर्यो। सरत सासनरो सोङा सोङ बाउचा ना चिन्सगत गामा गाम्पानरोपो सोङजेन गाम्पो सतत तातनरोतो ना त्यन्पा technically is someone who showed what? Showed us the right path. Or Tunba, guru, teacher. Satatata tanaroto na tunba, our guide. Technically, someone who showed, and what did he show? Show us the right path. So it is the teacher, guru. It is the guide who showed us the right path, Tunba. So here the guru is Buddha Shakyamuni. यहाँ चाहिँ अस्ति हामीले यो भेट चढाउने प्रार्थना हामीले सिकेको थियौँ र त्यन्बा माने गुरु त्यन्बा लामे साङ्गे रिम्पोचे क्योपा लामे थम्चे रिम्पोचे डेन्बा लामे केदिन रिम्पोचे क्याप्ने कुञ्चोक सुम्ला छबा बिल त्यन्बा गुरुको शाक्यमुनि बुद्ध गाओस्या रिम्पोचे गासा शेख Gaosha Rinpoche Gasa Sikh in classical Tibetan is to pass away. To pass away. र धर्म राजा सोङजेन गाम्पो हाम्रो गुरु शेख माने अब एकदमै इज्जत गरेन भने मर्नुभन्दा अलिकति मान गर्यो भने चाहिँ खस्नुभन्दा अझै त्यसको त्योभन्दा उच्च शब्द चाहिँ बित्नुभन्दा अझै उच्च शब्द चाहिँ महापरिनिर्वाण प्राप्त हुनु। र अब यहाँ चाहिँ हाम्रो गुरु बित्नु भएको लानारोलो 1/10,100,000 चिक चु ग्या तोङ 1173. This is according to Tibetan year. So यो भोटे साल 1173 सालमा बुद्ध बित्नुभयो, महापरिनिर्वाण प्राप्त हुनुभयो र त्यो साल र फायत छाछाकीको छि लानारो लो छिलो technically is outside year, means AD, Anidomika. So according the year according to Christian calendar, Chilo. So Nepalima sun Chikchu Gya Trukya Nishu Tsagu 629 in the year AD 629. In that year Buddha passed away according to Christian calendar. सन 629 सालमा 629 सालमा Lang is the ox year, and which ox year? Earth
ox. Yo सालमा लानर लो रालोर आओ खरा ta se tu nga sa tung. Tung is honorific word to be born. So the religious king Songtsen Gampo was born in the year Christian in AD 629, and in the year Tibetan year, in this 1173 Tibetan year, in which our guru, the teacher, passed away. He was born in AD 629. Tukya Nishu Tsagu. Tukya Nishu Tsagu. Sa Lang. Ox year or bull year. He was born. Chanaru chosa choragata ga gayata gyala gyal. त्यो सालमा सोङचेन गाम्बो जन्मिनु भयो. जन्मिनुको मान गरेर चाहिँ ठुङ भन्ने गर्छ. जस्तो नेपालीमा जन्मिनु भयो. छनरो छोसा छोरगत गायत ग्याला गेल छेगेल रिलिजियस किङ धर्म राजा आओ दखिको दिसा दि by this religious king, meaning Songtsen Gampo. यो धर्म राजा सालले चाहिँ ले यो धर्म राजाले सकतका कासेप्चुकु गाओ शानारो सो नासुन नासेप्चुनु आकिकुई Nu naseptu nu akikui nu daseptu du sa du. Kushu nu du. Di kushu nu du. At the time when he was young, so यो धर्म राजाले सायद नेपालीमा युवाकाल भन्छ होला. युवाकाल जवान भएको समय थनारोथो ना थुन माकिकुमी थुनमी. The full name is Thunmi Sambota. Thunmi Sambota. Thunmi Sambota. यो नाम हो, name of a minister. यो राजाले उहाँको युवाकालमा थुन्मी सम्बोटा, full form is थुन्मी सम्बोटा. थुन्मी सम्बोटा. रगतगा गायतगा गारागा ग्यागर दासेप्चुदु ग्यागारदु. ग्यागर इन्डिया. दासेप्चुदु टु इन्डिया. भारतमा यो धर्म राजाले उहाँको युवाकालमा थुन्मी सम्बोटा भन्ने जुन चाहिँ मन्त्री थियो उसलाई भारतमा बाओताङाताङ टु सेन्ट. The Dharma Raja Songtsen Gampo sent Minister Thunmi Sambota to India to invent a script. एउटा भोटे लिपि हुनुपर्छ भनेर चाहिँ यस्तो बनाउनुको लागि भारत पठाउनु भयो. कसले पठाउनु भयो भन्दाखेरि सोङचेन गाम्पोले, र कसलाई पठाउनु भयो भन्दाखेरि चाहिँ
थुन्मी सम्बोटालाई हाम्रो आफ्नै एउटा अक्षर हुनुपर्छ, तिमी भारत गएर चाहिँ हाम्रो एउटा अक्षर बनाउनु भनेर पठाउनु भएको हो। So Songtsen Gampo, the religious king, sent a minister called Tenmi Sambota to India, sent to India. And why was he sent? He was sent to invent a Tibetan script. Payata cha chakigu chira chirao kanaro kora kor chir kor. To come back, chir kor, wapas aunu. Chir kor rajata ja jadengbo je sa je. After he returned, after he came back to Tibet. वापस आएको पछि द लततता हाकेको यते थाते present day current panaropo da pyo yakiku yika yik pyoyik Tibetan script. After he returned back, the present day Tibetan script we see these days, pyoyik ao dakiku di nyakiku ni da ni di ni यही नेपालीमा भन्ने चाहिँ धर्मराजा सोङचेन गाम्पोले चाहिँ मन्त्री थुन्मी सम्बटालाई भारतमा पठाउनु भयो। किन पठाउनु भयो? हाम्रो आफ्नै भोटे लिपि हुनुपर्छ, तिमी गएर चाहिँ एउटा भोटे लिपि चाहिँ तिमीले बनाउनु पर्छ भनेर पठाउनु भएको। उहाँ चाहिँ वापस आएको पछि अहिलेको भोटे लिपि, भोटे अक्षर जुन चाहिँ तामाङ लद्दाखी शेर्पा यल्मो धेरै धेरै जातिहरूले यो अहिले प्रयोग गरिरहेको यो अक्षर दिङी यही नै Tanaroto gatok maramar for the first time. Tokmar for the first time. Bao rajatata masa cham is to technically he composed this Tibetan script for the first time. Tadingbo te यो भोटे अक्षर रचना गरेर सपतपा पाटिङपो पेलापेल प्रचार गर्नुभयो। उहाँले यो स्क्रिप्ट चाहिँ प्रचार गर्नुभयो। ही स्प्रेड दिस Tibetan script. So what do we come to know is this Tibetan script was written or invented after AD 629 by Dharma King Songtsen Gampo, and it was actually written by Minister Thunmi Sambota, who was sent to India to invent a Tibetan script. So Songtsen Gampo यो तपाईँ हाम्रो इतिहासमा अलिकति भए तापनि एउटा राजाको नाम भन्नु भनेर कसैले भन्नु लगाए पनि यो चाहिँ भन्नु सकेको हुनु पर्यो, किनभने यो तपाईँ हाम्रो लिपि सुरुवात गर्ने चाहिँ सोङचेन गाम्पो, राजा सोङचेन गाम्पो, अनि यो लिपि सुरु गर्ने चाहिँ थुन्मी सम्बोटा। कुन सालमा? सन् 600
29 को बादमा यो बनेको अनि लाहतला छनरो छोसा छु दाओ गादुङबो गेवा पुण्य बाओचा सेप्चु 10 हाजु गेवा चु हाजु मंस र नन्सहरूले अभ्यास गर्नुपर्ने 10 वटा पुण्य ordainedहरूले those who were ordained they have to follow this rule or this law which was known as 10 virtue 10 merit so 10 वटा पुण्य भन्ने यो धर्म अभ्यास गर्ने अरूले चाहिँ आफ्नो अभ्यास गर्नुपर्ने माकीको मी छनरो छोसा छु मिच lay people शादीशुदा घर परिवार हुनेहरूको लागि चाहिँ मिच गौचाङा चाङमा बाओचा सेचुचु दरता सेचु टुक चुटुक 16 a law which has 16 points to be observed by lay people. So he made this a law. Chanaro chosa chosarata sakikusi dasi chosi religious and political. Sarada sakikusi dasi religious and political kayata kyakikuki karata ta takikuti masa tim law religious related and political related law saratasa sanaroso lasel system law or system bao sanga sangpanarupo कानुन लामा र अनिहरूले अभ्यास गर्नुपर्ने 10 वटा पुण्य भन्ने कानुन र घर परिवार हुने उनीहरूले चाहिँ अभ्यास गर्नुपर्ने 16 वटा यो कानुन संगबो त्यो बाओ साङा संगपनहरुको संगबो good law. So spoken Tibetan ma we say yakpo, but in literary Tibetan it is written as sangbo. So good law was Bhavatanaruto that started. Good law was started. So Songtsen Gampo, he is the most famous Dharma Raja in Tibetan history. He was the one who originally built the Potala Palace. अहिले पोटाला भनेर तपाईहरुले महल जुन चाहिँ देख्नु हुँदैछ यो पहिला बनाउने चाहिँ सोङजेन गाम्पो र पछि गएर त्यसलाई अझै ठुलो बनाइदियो र ओरिजिनली बनाउने चाहिँ चुन्मी सम्पट सोङजेन गाम्पो हो बाला बेल बहुसा सा खरत ठकी कुठी बहुचा शिपचु ना चुन दाङा ताङ फेल्सा ठिचुन in Tibetan we call the princess Phalsa Thichun, and in Nepali भाषामा चाहिँ बिरुकुटी राजकुमारी बिरुकुटी नेपालको राजकुमारी बिरुकुटी Phalsa Thichun दाङ रगता गायता ग्या बहु सा कनरो कोङा कोङ जनरो चो
Gyasa Kongjo is, in Chinese, they call it Winsang Kongjo. I hope I didn't pronounce it wrongly. Winsang Kongjo, princess of the Chinese king and the princess of Nepali king. Banaro bo da pe manaro mo Tibetan ladies or lady. Kao sha na shen kao sa shipchusu masum. Another 3 Tibetan ladies and Chinese princess Winsang Kongjo and Nepalese princess Birukuti. Sum Baocha Sache, along with 3 Tibetan ladies, Che Baocha Shipchuchu na Chun Manaro Mora Mor Bao Shatingbo She Sa She. He accepted 5 Princess of Nepal, Princess of China, and 3 other Tibetan ladies as he accepted them as his queen. So basically, he got married to Princess of Nepal, Princess of China, and 3 other ladies from Tibet. So he had 5 wives in total. Oh, थिम कानुन राम्रो उहाँले सुरु गर्नुभयो बाला बेल बाउसा साखरा तथा ठकेको ठी बाउचा सेप्चुचु नाचुन फेल्सा ठिचुन माने नेपालको राजकुमारी बिरुकुटी रगता गा गायता ग्या बाउसा सा रगता गा गायता ग्या बाउसा सा कानारो कोंगा कोंग जानारो जो चिनियाको राजकुमारी विन्सन कुङजो र अन्य 3वटा भोटेनी चाहिँ रानीमा अप्नाउनु भयो अनि अलिकति अनि जानारो छु वानारो वो माकिगुमी बाओ सकताका कायता क्या क्यानारो क्यो दा क्यो नो we are here जानारो छु वानारो वो छु शा कायता क्या शाक्या मासेप्चुमु नाटिङबोने छो शाक्या मोने छो शाक्या मुनि दाङ the statue of Shakyamuni, Cho Shakyamuni, and it is generally believed
that Cho Shakyamuni, the statue of Shakyamuni, was made by Vishwakarma. In Hinduism, Vishwakarma is the god of arts, like how to make or paint or mix or like to make things out of iron. So arts. So Vishwakarma is so it's believed that this statue was, should I say, sculptured or made by Vishwakarma himself. र यसरी विश्वास गर्ने गर्छ जुन चाहिँ भिरुकुटीले दहेज भनौँ दहेजमा लिएको यो मूर्ति शाक्यमुनिको मूर्ति चाहिँ विश्वकर्मा आफैले बनाएको हो भन्ने यसरी विश्वास गर्ने गर्छ। छो शाक्य मुनि जाङ छनरो छो वनरो माकिको मिस बौसकतका कायतक्या क्यानरो क्यो दा क्यो छो मिके रततदा दनरो दो रजतजा जडेंगबो जे छो मिक्यो दोजे is the statue brought by Chinese princess Winsong Kongzhou as her dowry. Gao da na den darata tang asa tang tendang. So tendang is to technically to invite. So the statues, we consider them as living Shakyamuni or Mikyo Doje, and we say the Cho Mikyo Doje, statue of Cho Mikyo Doje and Cho Shakyamuni were invited. So we don't say those two princes brought those two statues as brought them as their dowry. We don't say, we say invited. र यसरी यो इतिहास तपाईहरुले अब उखान धर्मको विषयमा अलिकति आफ्नै लिपि पढ्न सक्ने त्यस्तो भइसक्यो। त्यो सँगसँगै इतिहास तपाईको लिपिसित जोडिएको इतिहास त्यो पनि तपाईहरुले जानेकै हुनु पर्यो। र यो लिपि कुन साल बनिएको भन्दाखेरि सन् 629 को बादमा यो बनिएको हो। कसको समयमा? सोङचेन गम्पोको समयमा। उहाँले चाहिँ थुन्मिसम बोटालाई भारतमा हाम्रो एउटा लिपि हुनु पर्दो रहेछ भनेर चाहिँ भारत गएर एउटा भोटे लिपि बनाउनु भनेर पठाउनु भएको। अब त्यतिखेर गाडी हवाई जहाज त्योहरू थिएन र उहाँ टिबेटदेखिको हिँडेर आउनु पर्यो होला। त्यस्तो ठन्डा जग्गादेखिको भारत जस्तै गरम कतिवटा समस्या झेल्नु पर्यो होला। बाटोतिर डागु गुन्डा त्यस्तो डर पनि थियो होला र जनावरले खाइदिन्छ कि भन्ने डर पनि त्यस्तो थियो होला र उहाँ हिँडेर आउनुभयो। त्यतिखेर गाडी हवाई जहाज त्योहरू थिएन। अनि अब अहिले आफ्नो लिपि नहुने धेरै जाति छ, तर हाम्रो चाहिँ
आफ्नो लिपि छ र अलिकति गौरव लाग्नुपर्ने हो जस्तो मलाई लाग्छ र त्यसको इतिहास चाहिँ यस्तै नै हो र सङ्गचेन गम्बो र नेपालसित सम्बन्धित छ किनभने भिरुकुटीसित बिहे गर्नुभयो अनि यो लिपि किन बनायो त्योभन्दा अगाडि कसैले छ भन्छ कसैले चाहिँ छैन भन्छ कसैले थियो भन्छ कसैले थिएन भन्छ तर जे भए तापनि यो अहिले हामीले पढ्दै गरेको चाहिँ धर्मराजा सङ्गचेन गम्पोको समयमा मन्त्री थुन्मिसम बटाले बनाउनु भएको हो र यसको जरुरी कसरी पर्यो भन्दाखेरि कसरी हाउ it became important for us to invent a Tibetan script. कसरी यसको जरुरी पर्यो भन्दाखेरि अनि त्यतिखेर टिबेटमा बुद्ध धर्म फैलिसकेको थियो र अब यो धर्मलाई चाहिँ ट्रान्सलेट गरेर आफ्नै भाषामा लेख्नुको लागि चाहिँ यो लिपि चाहिँ अब सुरुवात भयो सो योभन्दा अगाडि तिमी कहाँ जाने पानी पर्दैछ भन्ने त्यस्तो भन्नुको लागि चाहिँ यो लिपि चाहिँ सुरु गरेको होइन यो धर्मलाई ट्रान्सलेट गरेर आफ्नै भाषामा ल्याउनुको लागि भनिएको हो र यसरी सो बेसिकली what I was saying is this script, Tibetan script, was invented so that Buddhism can be translated into Tibetan. So basically, to translate the Dharma into Tibet, it was invented. So with this, I will have to stop the class here. Tad jinra de chamshagin ani sangin yang ger jelyong ani jinra la phepala thuche nang